सपनालाई विपना बनाएकाहरूको कथा, असम्भवलाई सम्भव बनाएकाहरूको कथा, निराशालाई आशा बनाएकाहरूको कथा, शून्यबाट सुरु गर्दै उचाइ चुम्ने खुसी र सुखी मान्छेका कथा, आँट र लगनले बुनेका पौरखी कथाहरू, हेर्ने कथामा गरी खानेका कथाहरू। पहाडका पाखुराहरू मुगलानतिर पसिनासँग खुसी साड्दैछन्। पाखाबारी बाँझो छन्, गाउँघर शून्य छन्। डोटीका ध्रुव मलासीको आँगनमा आमा भेटिन्छन्, बारीमुनतिर श्रीमती भेटिन्छन्। यी कर्मजीवीको घर वरिपरि मुस्कान, माया र परिवार भेटिन्छ। सानो छ खेत, सानो छ बारी, सानै छ जहान, नगरी काम पुग्दैन खान साँझ र बिहान। यो हराभरा देखिने करेसाबारी कुनै बेला दुम्सी र बदेल लाग्ने उजाड पाखो थियो। बाउबाजेको जमिन त थियो, तर गहुँ र मकैबाट उभो लाग्न नसकेको परम्परागत खेतीले परिवार धान्न मुस्किल थियो। उब्जनी भन्दा धेरै पसिना बग्थ्यो। यो जङ्गल थिएन यहाँ, अलिअलि वाल रुखहरू रोप्दै गए यो घेरबार गर्दै गए। अहिले यहाँ हेर्नुहोस् मेरो जङ्गल कस्तो भइसक्यो। मेरो घाँसहरू दबाई 1 महिना काट्नलाई घाँस छ। यहाँ केरा हालिदिए, त्यसमा यहाँ भित्र आँपहरू पनि लगाएको छु। यो भित्र यहाँ साल लगाएको छु, साल यो बाँस लगाए। यहाँ रुख एउटा थिएन। परिवारका साना साना आवश्यकतालाई पुरा गर्न ध्रुवले अनेक उपाय खोजे। चित्त बुझ्दो कमाई कतै भेटिएन। माटोसँग मितेरी गाँच्नुको विकल्प भएन। 1 वर्ष काठो काम गरेँ। यहाँबाट धनगढी भयो बहिनीको बिहामा। हेर्नुहोस्, ढोका झ्याल यो मिलाउने त्यो बनाएर त बहिनीको बिहा गरेँ त मैले 2-3 ठाउँ ठेका लिएर। यो 3 महिने इलेक्ट्रिसियन हाउस वायरिङको ट्रेनिङ खुल्यो भन्यो। ल त त्यो पनि गरौँ भनेर 3 महिना त्यो तालिम गरेँ। त्यसपछि यहाँ आएँ पहाड। यहाँ आइसकेपछि फाटफुट काम पनि गर्दै गएँ। उता त्यो तरकारीतिर पनि लागिराखेँ। अनि यो तरकारीले नै राम्रो गर्यो नि त मलाई त। यहाँ सानो पसल गरौँ भने पसल गरेँ। एयरपोर्ट लिएर कहाँ जाने के गर्ने भन्दाखेरि तरकारीतिर लाग्नु पर्यो भने यताउति गरेँ। वायरिङ पनि गर्दै गएँ। तरकारीतिर परिवार पनि धेरै मिहिनेत हो नि त मेरो। अनि बिस्तारै आफू मिहिनेत गरिराख्यौँ हामीले, होइन हरास खाएनौँ नि त। ध्रुवको आँट र पार्वतीको मेहनतबाटै सुरु भएको हो तरकारी खेती। कहाँ पुगेर आउनुभयो? कहाँ जानुहुन्छ? पुरा डङ्गा घाँस काट्छ। तपाईँ चाहिँ के काम गर्ने नि? अब के काम गर्ने? गोठ दुईपल्ट छ, घाँस काट्यो, कुल्याउनु, अब के छ उतिर काम जति गरौँलाई आज सब काम। उहाँले केही गर्नुहुन्न? उहाँ आउनु ल्याइबाट विषय मात्र दिन्छु। लाउनुपर्ने आफै, पानी हिट्नुपर्ने आफै, बोकेर ठाकेर हाल्नुपर्ने आफै, गर्ने जति सबै गर मात्र भन्ने। दाइबाट हुनुहुँदो रहेछ। हो त। पश्चिमका दुःखका पहाडहरूमा सुख फलाउन यो दम्पतिले दिन-रात मेहनत गरे। रुखो सुखो माटोलाई पसिनाले सिँचाइ गरे। लसुन, धनिया, यो के अरे पालङ भयो, मोटरा भइहाल्यो, टमाटर, काउली, प्याज, यो तोरी, अनि यो केरा भइहाल्यो, अनि आँप भइहाल्यो, अमिला भइहाल्यो, यो रुद्राक्ष भयो, अनि त्यो सुन्तलाई लगाएको छु। त्यहाँ कागती छ, त्यहाँनिर कागती भयो, अनि त्यो लैची भइहाल्यो, मेवाहरू भयो। त्यहाँ सबै खाने हो कि बेच्ने हो? बिक्री गर्नै पर्ने हुन्छ। अब यो लसुन छ नि त यत्रो, हामीलाई त यत्रो क्यारी भयो त पुगिहाल्यो त वर्षभरि खानलाई। यो त सबै बेच्नुपर्ने त अनि हामीले। ध्रुव र पार्वतीको मेहनतले साना साना फोगोटामा अहिले लोभलाग्दो तरकारी फल्छन्। घरमुनिको भिरालो पाखोबारी 12 मास हराभरा हुन्छ। यो धेरै केयर गर्नुपर्छ म्याडम। यो तरकारीमा त धेरै मिहिनेत छ। इन्डियाको तरकारी नआएर हामी धेरै गर्थ्यौँ त म्याडम।
इन्डियाले पो गर्यो हामीलाई त बर्बाद। कस्तो दुःख छ त। अब इन्डियाको काउले 5 रुपियाँ किलो 10 रुपियाँ 8 रुपियाँ किलो आइदिनु लाग्यो। लगानी नै उठेन। लगानी नै उठ्दैन हाम्रो त। यो यसमा मेथी यो मेथी छोडेको छ। यहाँ प्याज लगाइसकेको छ। अब यो प्याजको बेन्डा यो सबै हजुर यो सबै हो प्याजको बेन्डा। टन्नै रहेछ। हजुर अलि जे पनि गर्नु भएको रहेछ नि। अब एकै चिज लगाएर पनि फाइदा भएन। कति बेला कसैको रेट पाउँछ। जस्तो कि यो गडाले तपाईँको 1 कुइन्टल भयो भने 10,000 कमायो एक गडाले। अब यसमा गोबर मल हजुर हामीहरू हाल्ने भनेको हजुरको। अँ हामी यसमा डिएपी युरिया हाल्दैनौँ। अनि छारी आगो बालेको छारी हुन्छ नि त त्यो छारीहरू हाल्ने गरे हुन्छ हामीहरूले। हजुर यो महिना मात्रै प्याजको बेर्ना र पालुङ्गोले एकै खेपमा 40,000 कमायो। 1000 कमाउने बजारको दुःख छैन। पालुङ्गो हटाएर यसमा अब प्याज लगाउने प्रक्रिया भइसक्यो। पालुङ्गो लबो तपाईँको 30-40 हजार जतिको बेचेँ पालुङ्गो। काउली लगभग 2 रोपनी लगाएको थिएँ मैले पल्दर। ऊ 2 रोपनी सिद्ध्याएर आलु पनि यत्र भइसक्यो। यस्तो डाँडाको भित्तामा बस्नुभएको छ अनि यस्तो ठाउँमा फलाएको चिज यहाँ त नजिकै बजार पनि देखिन। कसरी के गर्ने म्याडम अब त्यो डोकोमै बोकेर हो। बजार पिपल्ला र एयरपोर्ट अनि सिलगढी 50-60 हजार जतिको टमाटर बेचेँ। टमाटर 2टा टनेल छ पल्दर। त्यहाँ लगभग 9 रोपनी 10 रोपनी जग्गा छ मेरो त्यहाँ। त्यहाँ कसले हेर्छ त? त्यहाँ आफै नजिकै त हो नि। तर परिसरमा यसको हो यो देन म डेकोरेसन मात्रै हो हजुरको। देन चाहिँ यसैको हो सबै। ऋण काट्यो होला मुन्डे जाने काय किस्त बुझाउने होला बुझाउने। जग्गा जति सबै आमाको नाममा लोन जति सब त्यसको नाममा। ध्रुव हँसी मजाक गरिरहन्छन्। सरकारी कर्मचारी हुन्। डबल ड्युटी गर्छन्। साँझ बिहान करेसाबारीमा दिउँसो विद्युत कार्यालयमा। तरकारी फलाउनेदेखि बेच्नेसम्मको उद्यममा पार्वती नै खट्छिन्। अनि ब्याङ्कबाट लोन लिन चाहिँ किन दिदीको नाममा लिनु भएको त? ल अब मेरो नाममा लिएर त म फस्छु त। पैसा दिनुपर्छ। अनि दिदीलाई चाहिँ फसाइदिने त? पैसा दिनुपर्छन्। म तिरिहाल्छु। तिनीहरूलाई विश्वास छ नि त। म जाँड रक्सी खाँदैन जुवा तास खेल्दैन तिरिहाल्छ भन्ने थाहा छ नि त। यो बजारमा यो चट्नी खानलाई यस्तो मिठो टमाटर भनेर यो धेरै खोजिरहेको छ यो टमाटरलाई। साना गेडा भने पनि चटनीको मिठो हुनु भने हो। यो बजारले खुब माग गरेको छ यसलाई। यो फल्न पनि लटरम्म हेर्नु न कति टिप्यो यसलाई। अब यो निकालेपछि के रोप्ने? अब यसमा काँक्रा कागडा प्राय यो एरियामा महिलाको नाममा खाता बिरलै खोल्या होला मान्छेहरूले। ब्याङ्कमा पनि सेयर सदस्य छ त्यसलाई राखेको छु। उसमा जम्मा 5 रुपियाँ 10 रुपियाँ यस्तो जम्मा गरेको थिएँ। पोहोर साल मेरो एपेन्डिसाइडको अपरेसन भयो। एकमुष्टै 60,000 रुपियाँ निकाल्यो त्यहाँबाट मैले। किन जम्मा गरेपछि त जम्मा गरेको पैसा त खेर्न हुँदैन। त्यस पछाडि बच्चाको के भयो काम पऱ्यो फेरि 10,000 रुपियाँ निकालेँ। अझै मेरो त्यहाँ 35-40 हजार रुपियाँ जम्मा छ। 3-4 वर्ष मात्रै भयो ब्याङ्कहरूले गरेको सहयोग गरेको ब्याङ्कले। तपाईँलाई नै खोज्दै आए कि तपाईँ जानुभयो त? होइन म एक दिन त्यसै पैसा पठाउनु पर्ने बच्चालाई म त्यहाँ पैसा हाल्न गएको थिएँ। अनि सटक्क छिरेँ म्यानेजर साहबसँग बसेँ। मलाई यसो समस्या भइरहेको छ। मैले भने मलाई कृषि लोन हुन्छ भने कृषि लोन गरिदिनु पर्यो सर भने होइन। अब ठुलो लोन त तिर्न सकिँदैन 14-15%। खास मैले यो तारबालको लागि गर्न खोजेको हुँ। यो तारबाल यस्तो हालेपछि बाँदर आउँछ बँदेल आउँछ। त्यसपछि ठ्याक्कै तपाईँको म्यानेजर साहबले तपाईँको हेर्छौँ र गरिदिन्छौँ भने अनि उताबाट ठ्याक्कै मल्लोबाट मल्दरको जमिन पनि हेरेँ। त्यहाँबाट ठ्याक्कै लिएर आएँ। यहाँ हेरिसक्यो त उति बेला यो सबै प्याज लगाएको थिएँ मैले। टन्न देखेँ अनि उता टन्नेल टमाटर फल्यायो काँक्रा फल्यायो त्यति बेला। काँक्रा फर्सी फलेर टन्न भावे। अनि त्यति बेला ठ्याक्कै अनि उनले भने कि ल तपाईँ भोलि आइजानु भने धेरै टाइम लागेन। 3 दिनमा मेरो लोन पास भयो। प्यान नम्बर अनि तपाईँको कर चुक्ता ओडाको प्रमाणपत्र घरेलुको त्यसको फोटोकपी भइहाल्यो। अनि हाम्रो यो मालपोततिरको रसिद त्यो बुझाइदिए यस्तो भइरहेको छ। कहिले बुझाएको यो त पोहोर साल गयो अस्ति बुझाएको कागज खल्तीमा हुनु कति कागज त कति बुझायो 8 महिना 20 गते यो अस्तिकै हो। पर्समा आएर भने त्यो पर्स अस्ति निकालेर राखेको आज कति भरिसकेको छ। राखिराख्नुहुन्छ सबै यो रसिद? रसिद त राखिराख्नु पर्यो नि त। यो उसले काहीँ गडबड गरेर यो प्रमाण भयो नि।
ब्याङ्कले ठग्ला कि भनेर हो त्यस्तो पनि हुन्छ। अब त्यही भएर उसले राहत गर्यो हजुरको। अनि 2टा टन्नेल बनाए, अनि त्यो गणौलाको घर बनाए, यो प्लास्टिक ल्याए, यहाँ पोखरी थिएन, यो पोखरी खन्न लगाए। खालि उसले देखाइदिए बाटो, अब गर्ने आफ्नो लागि हो नि त बनाउने, उसको लागि होइन नि त। यो पोखरी राम्रोसँग बन्यो भने मेरो हजुरको, यो पोखरीले म यहाँ सिँचाइ गर्छु, तल्लोको 9 रोपनी सिँचाइ गर्छु, पल्लोको लगभग 5-6 रोपनी पल्लोको सबै सिँचाइ हुन्छ मेरो। पाइप सबै ठाउँ पुगिसकेको छु मैले। यो गडेउलाको घर बनाउन 5 लाखदेखि 6 लाखसम्म खर्च हुन्छ। कति छन् गडेउला? छन्, धेरै छन्। यो गडेउला टिकापुरबाट ल्याएको। यो गडेउला मात्रै मैले 25,000 को किनेर ल्याएँ। यो गडेउला अनि सुरुमा यो गडेउला ल्याउँदा त के लिएर आउला जस्तो लागेन? गडेउला नि किनेर के रे? भन्यो सुरु इनु गुनेउला हमरा गडेउला गाछ उनी सबबाट हालेला भयो भन्यो। हाम्रो माटीमा हुन्छ न त उसा हुन्थ्यो माटी फक्क त हुन्छ आउँछ बर्खाया। त्यो गुनेउला पनि किनेबाट ल्याउ नि। 60 रुपैयाँ केजी बिक्री हुन्छ यो। यो दाल पकाउने। अनि किन पिनेको त? पिनेर मिठो हुन्छ, बाक्लो हुन्छ। हामी त यतिकै पकाउँछौँ नि उयो मात्रै। यसरी पिनेर पकायो भने फाँडो हुन्छ। अब खाएर थाहा होला। यही फलेको मास यही फलाएको हामीले। आमा जाडो भएको छैन? जाडो हुन्छ नि बा, जाडोबाट के गर्ने? अनि खाना पकाउने बेलामा चोलो लाउनु मिल्दैन कि क्या हो? चोलो लाउनु मिल्दैन बा, स्वेटर लाएर त हुन्छ रे, लगाएको छैन। किन आमा? अब भान्सा खाना चोलो लाउन बा। के भन्ने त्यो मैले बुझिनँ। भान्सा खाने लत्ता पत्ता फुसाएबाट, चोखो भएबाट खाने। धामी छ अझै जा तान्न खाने, अझै आफ्नो आँखी चोखै पकाउने खाने। कति वर्ष लामो भयो त्यो? 20 वर्ष भइसक्यो। त्यसै होइन नि त, यो भित्र पनि जम्मै सुनले बाँधिएर हो। यो टुप्पी सबै सुनले बाँधिएको छ। सुनले? अनि यो ठाउँमा बाँधिएको छ, त्यो सुनले बाँधिएको छ। आमा दुर्गादेवी बुढ्यौलीमा पनि खाली हात बस्दिनन्। आफ्नै विगत उनलाई सपना जस्तै लाग्छ। 4 वर्षको छोरो जिम्मा लगाएर कमाउन देशै हिँडेका श्रीमान उतै परलोक भए। माइतीका पेवा 2 बाख्राको भरमा उनले छोराछोरी हुर्काइन्, दुखम सुखम पढाइन्। बैगान बित्या। बैकान भने मेरो लोग्ने अब उनी विदेशै मर्या, घर मरेन, अर्खाले फाल्यो, त्यो लिएकै छैन माटो। हामीले के भएर बित्यो रे? अब देशको मामला के भयो? 4 वर्षको चेलो थियो, 2 वर्षदेखि चेली थिए। अब त्यो नानो बच्चाको जाने तसा मूल्य, अब यिनलाई कसरी हुर्काउने, कसरी पाल्या भन्ने अब चिन्ता भयो। अझै क्यारो नानो पाठो त्यो भाइले दियो, मुक्तारले नानो पाठो दिए अरे, पाल्या ताल्या, त्यही चेला पढाया। 2 क्लास अब उही लगाए जमाना बाद 2 क्लास चेली पढी। छोरीबाट हुर्काएका हुँ जर्मिया, 2 जर्मिया भनौँ नि त। यिनी बाख्रा वर्काया, एक गा खोज्या, बल्लो खोज्या, तिनी गोरु बाछा वर्काया, फर्काया, बेच्या के आफ्ना जर्मियाको आफूलाई बनाया भनौँ नि त। अझै तिनी चाहिया बेला तिनी बाख्रा पाठा बेच्या, चेलाको खर्च बनाया, एसेलजी कटाया तैको। कल्ले के भयो? सुक्क त बुवा मरिगयो त, सुक्क कहाँ अर्ध त रानी मुतारी क्याले पढाउने? अचल आज सो भ्या त क्या पढाइसौ त हुँ बुवा। अब उही लगा लाटा जमाना थियो नि त, फाट्या चिरेपछि टाम दिए कि पान्टो फाटो लायो, उसो कोटो फाटो लायो भनौँ नि त। अब चाहिँ लगा लाउँछ चिर्या हान्या, नचिरेका यिनु मेरी नातनीका हुने यिनु उनले चिर्री कि हाम्रो लाउन उनले फाल्या हाने, त्यो हाम्रो लाउन लाछु होइन। यसो हुन् दुःख बनिएका। अब असल क्या रौसी खाना नि मेरो चलो जुवा खेल्दैन आफ्नो धुन्नमा। अब पुराना कुरा तिनै हुन् बा। उनीहरूको जिन्दगीमा अहिले नपुग्दो केही छैन। व्यापार व्यवसाय गरेका छन्, छोराछोरी भने जस्तो पढाएका छन्, जग्गा जमिन जोडेका छन्, खान लाउनको दुःख छैन। अभावका दिन अब सकिए जस्ता छन्, तर कता कता ध्रुवको भित्री मन दुखिरहन्छ। उमेरमा पढ्न नपाएको सम्झना मात्रैले पनि मन भरिएर आउँछ। तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो नि? बाल्यकाल त अब त्यस्तै त हो त। अब यो बाख्रा पालेर पढाएको म। यो सङ्घर्षशील जीवन हो मेरो भनेको। अहिलेसम्म म सङ्घर्षमै छु भनौँ न। अब
खाली बस्दैन। मान्छे खाली नबसेपछि मान्छे गरिब हुँदैन। एउटा यो तथ्य लिनु पऱ्यो, मान्छे जब खाली हुन्छ नि, खाली भएपछि त मान्छे बिलाइनतिर कुलततिर जान्छ नि त। माटो खेलायो भने क्या हामीले माटोमै काम गऱ्यो, माटोमै अब जिन्दगी सिद्धिने भइसक्यो। अब केही उहाँ माटो खेल्छ त गहुँ बुन्छ धान बुन्छ एकैबाट हुन्छ नि त। यो त रात दिउँसो माटो खेल यिनीहरू गडा सबै पालुङ बेचे आउँ पारो पालुङ बिहान त्यो बेचेबाट सबै आज लानु पर्यो। त्यो माटो खेल्नु त हो, खन्नु पर्यो। आज ऊ माटो खेल्नु पर्यो, एकै गडा 4-5 माटो खेल्नु पर्यो। कस्तो हुन्छ भने यो जीवनमा तपाईँको सबभन्दा पहिला मान्छेले ठेस खानुपर्छ कि। जब हाम्रो खुट्टाको बुढी औँलामा ढुङ्गामा ठेस लागेर चोट लागेन भने ऊ यहाँ ढुङ्गो छ भन्ने थाहा हुँदैन नि त। हामीले बचपनदेखि नै ठेस खायौँ। हरेक कुरा इच्छाहरू पुरा भएन नि त हाम्रा। तपाईँको 55 सालमा एसएलसी दिएँ मैले। एडुकेसन गर्ने पैसा भेटिएन त्यति बेला। अब त्यो पहिलाको कुराहरूलाई खोतल्नु भयो तपाईँले त्यो कुराहरू। तिम्रो गाउँ त जाडो हुन्छ, जाडो हुन्छ, घाम हुन्छ, जाडो छ, कुरो लाउँछ, चुप्प कुहिरो लाग्छ नि। बिहान त दिवाली लागेको छ नि। नर्सरीदेखि मेरा छोराछोरी, मैले छोरा यो छोरी भन्ने अब मान्छेहरूले भेदभाव गर्यो होला, मैले कसैले गरेन। एउटा अटोमोबाइल इन्जिनियरिङ पढिरहेछ, अहिले डिप्लो गरिरहेछ, धनगढी छ अहिले। छोरी कम्प्युटर साइन्स पढिरहेछ, एउटा छोरा अहिले 9मा पढिरहेछ, होस्टेल छ। अर्की छोरी चाहिँ उता सुजङ पढिरहेछ। सुजन भने के हो? सुजङ स्कुल। नानी कि छ, सानै छ, 7 वर्ष। तपाईँको पढ्न नपाएको रहर छोराछोरीले पुरा गर्छन् जस्तो छ। अब पुरा गर्दै त हो, उनीहरू मेरो नजिकै आउँदैन, त्यो पो छ समस्या। तिनीहरू एकतिर उनीहरू एकतिर हुने। अब यो नचाहिएपछि यो नचाहियो, यो अच्छी ओसो अच्छी भन्ने। अब खुबै मन ऊ अब अध्ययन अब कि नाना भएपछि हुन्छ। अब तिनीभन्दा ठुला ठुला हुनु छ न। आमासँग मिल्छन् जस्तो छ छोराछोरी धेरै। आमासँग त मिल्ले। बालखैमा परदेशमा बाबु गुमाएका ध्रुवले विदेश नजाने सङ्कल्प लिएका थिए। त्यही सङ्कल्पले सिकाएको श्रम र श्रमले दिएको सुख उनले यो माटो छोडेनन् र उनलाई यो माटोले। विश्वविद्यालयका ठूला ठूला किताबका ठेलीहरूमा नभेटिने ज्ञान उनलाई यही माटोले सिकायो। कमाउन सिकायो, जोगाउन सिकायो, सपना देख्न सिकायो। विदेशमा गएपछि तपाईँको 10 घन्टा काम गर्नुपर्छ। 10 घन्टा यहीँ काम गरेर त यहीँ सुन फलिरहेछ त, छ कि छैन भन्नुहोस् न। अन्त म त 0बाट सुरु गरेको मान्छे हो त। 0बाट सुरु गरेको मान्छे यहाँ पुग्नु मसँग केही थिएन भने मलाई खानालाई पुग्थेन म्याडम। आखिर यो ठाउँमा पुर्याइदिने भनेको हो, अरू कसैले होइन कि, कोही व्यक्तिले पनि गरे होइन, मेरो भाग्यले पनि साथ दियो। हेर्नुहोस्, यो तरकारीले पनि साथ दियो। परम सुखम सन्तुष्टम भन्छ, जे छ त्यसैमा सन्तुष्ट हुनुहोस्। अब बुढेसकाल लाग्यो, उमेर तपाईँको 50-55 वर्ष पुग्यो। अब इन्डिया अब गेडेन कल्ल्या हुने यहाँबाट खन्न सक्छ, बन्द लाउनु सक्छ कि गर्न सक्दैन नि। अझै सकिएन जिन्दगी, अझै चलायो म हेला गऱ्यो भन्ने। अब कमाएका 1000 रुपियाँ यहाँ पुग्दैन। अझै सेठ के भन्ने हो इन्डिया को, अरे बहादुर आपका काम खत्म हो गया, आप तो बुढ़ा हो गया, आप घर में चल जाओ, घर में बैठ रहो, बस सक्यो कुरा कहानी सक्यो। यहाँ त आराम छ, आफ्नो ठन्ना पानी ठन्ना हावा। यो हावा चलिरहेको छ नि हजुरको, वैशाखमा आउनुहोस्, यहाँ एसी हो। यति यो 5 रुपियाँ मात्र राम्रोसँग मेन्टेनेसन गर्न सक्ने हो भने वार्षिक यसले कमसेकम 9 देखि 10 लाख रुपियाँ कमाउँछ। यो 5 रुपियाँले मात्रै। जस्तो कि तपाईँको असाढमा बेड नाखेर यो सबै काउली मात्रै लगाइदिने हो भने काउली एक सिजनमा 2.5 देखि 3 लाख रुपियाँ कमाउँछ यसले। पालुङै रोपिदिनुहोस्, यसले कमाउँछ 1.5-2 लाख रुपियाँ। त्यसपछि तपाईँ अरू खेती गर्नु, काँक्रा लगाइदिनुहोस्, फर्सी लगाइदिनुहोस्, आएन 5 रुपियाँले 10 लाख रुपियाँ
सबभन्दा त मिहिनेत गर्नु पर्यो नि त। काम गरे हुन्छ गरिरहेपछि केही हुँदैन भाइ नगरिरहेपछि बसेपछि अल्छी लाग्छ कहाँ गरौँ भन्नुहुन्छ अब हामी त गरेका गरेपछि हामी केही मान्दैन त्यहाँ अब जसो अब नाइ ढलहरू त म अब नगरेका कसरी गर्दान कसरी हिट्टान यत्रो उकालो मान्ने भएन हामी त केही मान्दैन अब हरेक किसिमका फलफुल खान पायो आफू उत्पादन गरेपछि सिजन अनुसार। तरकारीले चाहिँ तपाईँहरूको के फेर्यो त जिन्दगी काय पलटै भयो नि हातमा पैसा सधैँ आइरहने भयो नि मसँग भन्दा बढी यसमा हुन्छ नि त पैसा बेचेपछि हुन काहीँ अनि मलाई दिने कि आफै राख्ने त चाहिएपछि दिने न त्यो आफ्नो यो काम साम गरायो त्यो एउटा डोका लगेपछि 15-16-2000 होइजान्छ कहीँ लगेपछि आफ्नो घर खर्च मजाले चलिजान्छ आज परमा जानु कि आज कति बज्यो यो सहकारी छ हाम्रो एउटा त्यसमा सदस्य बनाइदिएको थियो यसको जम्मा गरेर नै भयो नानु जम्मा मेरो पनि आज छोडेर आउला भनेको हिजो अस्ति 1 गते जम्मा गर्नुपर्ने 500 रुपियाँ जो तरकारीबाट मलाई राम्रै भएको छ म त अब यो ठाउँ छोड्ने होइन यसै ठाउँमा बस्छु रमाया छु सबै कुरो राम्रै छ। मसँग साथीहरू मसँगै जागिरी गर्ने साथीहरू ऋण गरेर ऋणमा डुबिया छन् त हामी खै डुबेनौँ नि त्यही 10 लाख हो सकिदिनु लाग्छ अब जग्गा किनेकै छु छोराछोरी राम्रो ठाउँमा पढाएकै छु होइन नेपालमा गऱ्यो भने यही सुन फल्छ। ध्रुव दम्पतिसँग बिघौँ बिघा जमिन छैन सजिलो गरी खनजोत गर्ने समथर फाँट छैन छ त केवल परिश्रम पसिना र गरी खाने हिम्मत। धनगढीका मनोज बडाल 10 वर्ष अघि एनजिओको जागिर खान्थे। उनलाई आफ्नै उद्यम गर्न मन लाग्यो। गोजीमा भएको 20,000 लगानीमा 2वटा टहरा बनाए अनि सुरु गरे च्याउ खेती। पहिलो वर्ष ठिकै भयो त्यसपछि अब जब छोड्छु अब यसलाई चाहिँ अलि राम्रो स्केलमा गर्छु 5-6 लाख लगानी गरेर गर्छु। लगानी प्रत्येक वर्ष बढ्दै गयो कति बैंकको लोनहरू पनि थपिँदै गइयो। सुरुको 15-20 हजारको लगानी अहिले कति पुग्यो? अहिले त हजुरको करोड भन्दा माथि पुगिसकेको छ। यो चाहिँ गहुँ पकाउने चाहिँ यो केटली भन्छौँ हामी यसलाई स्टिमर केटली भन्छौँ। यसलाई चाहिँ हाई भोल्टेजमा हामी निर्मलीकरण गर्छौँ। अब यसलाई यो गहुँको दानालाई हामीले प्रोसेसिङ गरे हो यसमा यो केटली हो। यो 100 केजी गहुँको चाहिँ यो लगभग 140 केजी जति च्याउको बिउ बनिएको छ। आज यो तयारीको लागि जाँदैछ अहिले पहिलो स्टेपमा छ। बेच्न लाग्यो हो यो? नै यो बेच्नलाई हैन यो तयार भइसकेको छैन। अहिले हामीसँग अहिले चाहिँ ट्रायलको लागि 49 प्रजातिको च्याउको बिउ छ मेडिसिनल 49 प्रजातिको छ। अब कतिलाई चाहिँ 12-15 त मैले अहिले लगाएर विचार गरिरहेको छु। हजुर अहिले पनि काम भइरहेछ? काम भइरहेछ। जानु मिल्छ? आउनु न। मनोज किसान मात्रै होइनन् च्याउका डाक्टर पनि हुन्। अपरेसन थिएटर जस्तो प्रयोगशालामा सिसीभित्र थरीथरीका ढुसी छन्। उनको धेरै समय यही प्रयोगशालामा बित्छ। यो हाम्रो बनाएको बिउ हामी यसरी राख्छौँ डेट सहित गरेर। यो सबै तपाईलाई नै यो हामीलाई चाहिन्छ प्लस बजारको लागि हो। यो देखिराख्नु भएको छ नि यो सेतो सेतो घुमिरहेको छ भित्र यो च्याउको जरा भन्छौँ हामी यसलाई। यसलाई इन्जेक्सनको थ्रुले तानेर अनि यहाँनिर हामी इन्जेक्टिङ गर्छौँ। यसमा इन्जेक्टिङ गर्छौँ त्यो इन्जेक्टिङ भइसकेपछि हाम्रो यो सेतो हुन्छ। मेरो कोर काम भनेको यसलाई चाहिँ मैले त्यसमा ट्रान्सफर गर्दाखेरि एकदम चाहिँ बुझेर गर्नुपर्ने हुन्छ। यो एकदम स्पेसल मेडिसिनल मसरुम हो यो जसलाई 2 ग्राम 3 ग्राम मात्रै हामीले कन्ज्युम गर्नुपर्छ। यो मेरो स्टार्टिङ हो। यो मैले बनाइसकेको छैन। यसमा अब मैले काम गरिरहेको छु। जस्तो पिङ्क मसरुम हो यो पिङ्क अलिकता पिङ्क देखिन्छ है पिङ्क कलर देखिन्छ यो पिङ्क कलर हो। यो फ्याटम्यान भन्ने कसरी थाहा भयो नि यो सबै कुराहरू? यो हाम्रो 2 वर्ष पहिलादेखि एउटा क्यानेडियन मसरुम फार्मरसँग चाहिँ कन्सल्ट भएको छ। उनीहरूले पठाइदिन्छन् क्यानाडादेखि।
यो सबै यहाँ भएको सबै अलग अलग च्याउहरू हो कि एउटै हो कि के हो यो? यो एउटा ग्रुपको च्याउ हो, तर फरक हो। जस्तै अब एउटा घरमा हुन्छ नि राम श्याम यसरी हुन्छ नि, त्यसरी फरक नामको यी च्याउहरू। यो जस्तो यो प्रिन्सेस अफ पर्ल भन्ने हो, यो फरक तरिकाको छ। यो ब्लू क्याप भन्ने हो, यो ब्लू एमा पनि यस्तो कलर आइरहेछ हजुरको। यो हामीहरूले खास के गर्न खोज्या भन्दाखेरि हामीसँग भएको स्ट्रेन यो हो खास नेपालमा एभाइलेबल। योभन्दा राम्रो यिनीहरू फल्छ कि अनि यिनीहरूलाई व्यवसाय गर्न सकिन्छ कि भन्ने चाहिँ अभ्यास मात्रै हो। यो एक सिजनमा चाहिँ कति च्याउ उत्पादन हुन्छ? दैनिक कहिले चाहिँ 1000 केजीसम्म पनि हुन्छ। कमसेकम एभरेजमा भन्ने हो भने 300 केजी चाहिँ पर डे राख्न सकिन्छ सिजनभरि। अनि कमाइ कति छ च्याउबाट? वार्षिक मैले गत वर्ष 1 करोड 10 लाख जतिको मैले चाहिँ च्याउ र बिउ सेल गरेको थिएँ। टोटल 25-30 लाख जति पनि कमाउन सकिएको थियो त्यो वर्ष। गत वर्ष बिउ पनि राम्रो सेल भएको थियो। अब यो वर्ष चाहिँ हेर्दैछु। अनि छोराले यत्रो लगानी गरेर च्याउ खेती गरेर रहेछ, आमालाई कस्तो लागेको छ नि? कस्तो लागेको छ? कर्जु छ। चिन्ता पनि छ, खुसी पनि छ। चिन्ता के को छ, खुसी के को छ नि? खुसी यसो देखायो भन्ने खुसी छ, के हुने भन्ने चिन्ता हुन्छ। सानोबाट सुरु गरेको यति धेरै भइसकेछ। पहिला डेक्ची हुन्छ नि ठुलो, त्यसमा पकाएर सुरु गरे। आफैले गर्नु? आफै। देखिँदा च्याउ फर्म देखिन्छ हजुरको, यस्तो टहराहरू देखिन्छ होइन। बिउ 200 प्याकेट मैले खर्च गर्छु। 200 प्याकेट भनेको कमसेकम 8000 रुपियाँ भयो। पराल कमसेकम 8000 खर्च हुन्छ दैनिक। गहुँ पनि खर्च हुन्छ 4-5 हजारको। अब दैनिक खर्च हुने भनेको 3-4 हजारको दाउरा। यी भनेको कस्टिङ भनेको दैनिक नै कस्टिङ हजुरको 30-35 हजार हुन्छ हाम्रो। गत वर्ष 60 टहरा थियो। हजुर। त्योभन्दा अगाडि पनि त्यस्तै थियो। जो सबै लोकेसनमा हाम्रो 10-12 टहरा। कुनै ठाउँमा टहराको सङ्ख्या कम हुन्छ, भित्र अलि ठुलो हुन्छ, क्षमता ठुलो बनाएको हुन्छौँ। यो पाइपहरू पनि राख्नु भएको छ यहाँ? सिँचाइको लागि भयो हजुर। यो माथि चाहिँ यो गर्मी महिनामा पनि कहिलेकाहीँ च्याउ लगाउँछु मैले, गर्मी महिनाहरूमा। अनि यो माथि जान्छ, माथि यसो फिरफिर गरेर घुम्नेवाला यो स्प्रिङ्कलरहरू छ, तिनीहरूले पानी पारे जस्तो गर्छ माथि। त्यसले चिसो बनाउनलाई कीटनाशक औषधि अनि ढुसीनाशक राख्नुपर्छ। यो हाल्नुभन्दा पहिला यो घरलाई सुरक्षित बनाउनुपर्छ हामीले। अब यसपछि योभित्र पकाएको पराल आउने हो, त्यो परालमा बिउ राख्ने हो। अनि त्यही बलहरू झुन्ड्याएको जस्तै म आफैलाई पनि कहिलेकाहीँ किन जागिर छोडेर मैले यस्तो गरेँ। सँगैको साथीहरूले त अहिले अझ स्यालेरी चाहिँ इन्क्रिज भइरहेछ। राम्रो कोरियन प्रोजेक्टमा काम गरिरहेको थिएँ। त्यो बेला 35 हजारको जागिर छोडेर अहिले साथीहरू 2 वर्ष भयो 50 हजार खान थाले। मेरो अवस्था चाहिँ भनौँ न सिक्दै जान लाग्छु, फेरि नयाँ काम सिक्दै जान लाग्छु भनेर त्यस्तो डिप्रेस पनि हुन्थ्यो कहिले। ब्याङ्कबाट लोन पनि लिएको छ, फेरि ब्याङ्कलाई चाहिँ समयमा पैसा पनि हाल्नु परिरहेछ। अब कमाइ हुने क्रम हुने बेला चाहिँ हजुरको चाहिँ सिकाइको क्रम चलिरहेको थियो, गाह्रो त भयो। मनोजलाई अभाव के हो थाहा छ। व्यवसायमा थुप्रै सङ्कट आए, गोजी रित्तिएको अनुभव पनि प्रशस्तै छन्, तर हार मानेनन्। 20,000 को च्याउ खेतीलाई करोडको बनाउन उनले तन मन धन समय सब थोक दिए। यसै बिहान मेन भनेको अझ मेरो काम भनेको बिहान 3 बजी उठेर च्याउ टिप्ने हो। च्याउ बढी भएको बेला अहिले त हाम्रो स्टाफहरूले भ्याउँछन्। सर यो ब्याङ्कले चाहिँ कालो सूचीमा राख्ने के गर्ने भनेर भन्छ नि, त्यसो डर चाहिँ लाग्थ्यो, तर पार गरे त्यो बाटो। ब्याङ्कले ताकेता नै गर्थेन, तर अलि भाइब्रेसन दिइरहेको हुन्थ्यो ब्याङ्कले पनि। हाल्न सकेका थिएन त्यो बेला। जस्तै स्मुथली हाल्न सक्नु र अप्ठ्यारोमा हाल्नुमा फरक हुन्छ। त्यो बेला एकदम हार्डली हालिन्थ्यो, अलि स्मुथली गइरहेछ। तर एकदमै चाहिँ के होला भन्ने चाहिँ हिसाबले नै मैले त्यति ठुलो जम्प पनि हानेको थिएन। ब्याङ्कसँग त्यति ठुलो रिस्क लिएर ब्याङ्कको ठुलो पैसा लिएर पनि काम गरेको थिएन। के ब्याङ्कको के आफ्नो यसरी गरेर चाहिँ त्यसरी म्यानेज गरेको थिएँ हजुरको। लोन बिग्रिन नदिन चाहिँ के गर्ने? किस्ताहरू सही समयमा हाल्नु पर्यो, ब्याजहरू सही समयमा हाल्नु पर्यो। त्यसको लागि चाहिँ आम्दानी गर्न सक्नु पर्यो। लोन नबिगार्न, आम्दानी भयो भने चाहिँ लोन बिग्रिन्न, आम्दानी चाहिँ अपडाउन भयो भने चाहिँ लोन बिग्रिहाल्छ। काम गर्न सबैका लागि वर्षमा 12 महिना हुन्छन्।
तर मनोजले 7 महिनामै वर्षभरिको खर्च जोहो गर्नुपर्छ। बाँकी 5 महिना उनको फारम रित्तो हुन्छ। तर रित्तिएको बेला कसरी सम्हालिने त्यो अनुभव मनोजसँग छ। हाम्रो यो कल्टिभेसन भनेको भदौदेखि हामी चैतसम्म मात्रै गर्छौँ। बाँकीको समय भनेको हल नै हुन्छ। अहिलेसम्मका वर्षहरूमा त्यस्तो थियो। अब आगामी वर्षमा यो हाम्रो यो हाइटेक ल्याब बनिसकेपछि अब चाहिँ खालि बिचमा 2 महिना मात्रै हामी चाहिँ अब खाली बस्छौँ, अरू 10 महिना काम गर्छौँ। 5 महिना चाहिँ हुन्न तपाईको अहिले चाहिँ? हुँदैन, हाम्रो कल्टिभेसन हुँदैन त्यो बेला। यो गर्मी हुन्छ, दूषित हावाहरू हुन्छ। गर्मी महिनामा त हरेक कुरा दूषित हुन्छ, रोगहरू बढी लाग्छ। फल्न चाहिँ नफल्ने भन्ने हुँदैन, फल्छ। रोगहरू बढी लाग्छ, दुःख बढी पाइन्छ। अब हामीसँग फेरि यस्तो घरहरू हुन्छ, घाँसहरू टन्न उम्रिदिन्छ, रिस्क हुन्छ काम गर्नलाई। त्यस्तो फ्याक्टरहरू छ। के गर्ने त्यो बेलामा चाहिँ 5 महिना चाहिँ? त्यो बेला त्यही त बस्नु परिरहेछ। त्यही च्यालेन्जेस छ अहिले यो व्यवसायमा। अहिले नै कमाएर यहाँसम्म कि अर्को वर्ष गर्ने लगानी पनि अहिले नै कमाएर राखिराख्नुपर्छ। यो सिजनलाई ब्याङ्कलाई कमाउनु पर्यो, मेन त्यही भयो। त्यसपछि हाम्रो चाहिँ स्टाफ टोलीलाई कमाउनु पर्यो। त्यसपछि अझ फेरि हाम्रो अझ नेटवर्क भनौँ न, पराल चाहिन्छ। परालवाला किसानहरूलाई पनि यसै बेला हामीले किन्नु पर्यो। 10-12 लाखको परालै किन्छौँ हामी टोटलमा। पर डे चाहिँ कमसेकम काम गर्दा 1 कुइन्टल गहुँ खर्च हुन्छ। सिजनको बेला 2 कुइन्टलसम्म गरिन्छ, 200 केजीसम्म गहुँ पकाइन्छ, त्यत्रो बनाइन्छ। अब त्यो पनि सबै इन्भेस्टमेन्ट हो। यी घर देखिँदा सामान्य देखिन्छ, 70-80 हजारसम्म एउटा घरमा खर्च हुन्छ। सिस्टम सबै इन्स्टल गर्दाखेरि पर्छ है। एउटा घरलाई त्यस्तो पर्छ। यो 2 वर्षमा सकिन्छ यो घर। फेरि 2 वर्षपछि नयाँ बनाउनु पर्ने हुन्छ, त्यस्तो हुन्छ। हजुरसँग कतिजना हुनुहुन्छ काम गर्ने चाहिँ? अहिले लगभग 20-21 जना छन् टोटलमा। म आफू पनि काम गर्ने नै हो यो फार्ममा। हामी टोटल 20-21 जना छौँ। मभन्दा जसो एकजना फिलिपिन्सको मैले दिदी बनाएको छु, उहाँलाई लेडी मेको भन्ने। एकजना चाहिँ क्यानाडाको चाहिँ बोस बनाएको छु। उनीहरूले 3 वर्षदेखि मात्रै च्याउ खेती गरिरहेको थिए। उनीहरूको एकदम चाहिँ स्पिडले अगाडि गइरहेछन्। हाम्रै छेउ इन्डियामा हजुरको एप्सबाट फार्महरू रन गरिरहेछन्। जस्तो एउटा भनौँ ग्रिन हाउस हुन्छ, एटोमेटिक हाउस हुन्छ, कन्ट्रोल इन्भाइरोमेन्ट हुन्छ। त्यसलाई एपले कन्ट्रोल गरेर जताबाट पनि आफ्नो फार्ममा मोइस्चर मिलाइरहेको हुन्छन्, सबै कुरा मिलाइरहेको हुन्छन्। हाम्रो यहाँ त कृषिमा धेरै सम्भावना भएको ठाउँ हो। त्यस्तो टेक्नोलोजी थपिनु पर्यो। माटो फ्रीमा छ हामीसँग। सुरुमा तपाईँ एनजिओको जागिर छोडेर, पढाउने काम छोडेर यतातिर लाग्नुभयो नि। अहिले सम्झिँदा तपाईँलाई मैले यस्तै व्यर्थ गरेछु जस्तो पछुतो हुन्छ कि होइन? त्यो त मलाई लाग्छ, जे गरेछु राम्रो गरेछु भन्ने त 100% लाग्छ। मैले जब भन्दा चाहिँ राम्रो गर्न सकेको छु यसमा। किन अलिअलि भए पनि जमिन बनाउन सकेँ, घर बनाउन सकेको छु भनौँ न। सानो भए पनि अलिकता नाम पनि आइरहेछ। यसै पेसामा लागेर हजुरको यो 2080 सालमा यो मान पदवी जनसेवाश्री पनि पाएँ भनौँ न। यसकै पहिचान त हो नि। यो पनि पोजिटिभ कुराहरू हो। गत वर्ष मैले अचार पनि बनाएँ, मस्यौरा पनि बनाएँ। यो च्याउकै मस्यौरा अचार बनाएँ। हजुरको चाहिँ च्याउलाई मसिनो गरेर चिर्यौँ, अलिकता त्यसलाई चाहिँ हाफ बोइल गऱ्यौँ, त्यसलाई सुकाएर अनि माससँग पिसेर केही टिमुर राखेर चाहिँ डल्ला बनाएर सुकाइदियो हाम्रो। यो हाम्रो म्यानुअल ड्रायर हो। यो प्लास्टिकको घरभित्र यसलाई अब बढी च्याउ फले चाहिँ यसलाई एक्टिभ गर्नुपर्छ। च्याउ बढी हुन्छ, कहिले बिग्दैन। 3-4 कुइन्टल रहिहाल्यो घरमा। कहिले बेच्न गएको च्याउ पनि फर्केर आउँछ बजार नबेचेर। त्यो च्याउलाई चाहिँ हामीले व्यवस्थित कसरी गर्ने भनेर ड्राई गरेर राखिरहेको हुन्छौँ। अनि बेच्ने ड्राई गरेर? पछि बेच्ने ड्राई पनि बेचिन्छ। गाह्रो त हुन्छ। अब च्याउ बढी फल्यो भने पनि गाह्रो हुन्छ। अहिले च्याउ कम छ, अहिले गाह्रो भइरहेछ, थुप्रैले मागिरहेछन्। च्याउका थरीथरीका परिकार बनाएर बजार पस्ने, च्याउ सुकाउने आधुनिक मेसिन किन्ने, फलेका च्याउ राख्ने कोल्ड स्टोर बनाउने मनोजसँग वर्षभरि गर्ने कामको प्रष्ट खाका छ। नाफा र घाटाको सिलसिला त हरेक वर्ष चलि नै रहन्छ। जसै च्याउ खेतीमै अझै पनि चाहिँ ठाउँ छ काम गर्नलाई भनौँ न। बजार छ। अझै उत्पादन गर्न सक्यो भने चाहिँ त्यसरी किसान जोडिँदा पनि हुन्छ। मसँगको मेरो व्यवसाय मैले सपोर्ट त्यस्तो गर्न सक्छु। तिनीहरूलाई 100% जो मैले 2-3 वर्ष मैले बिगारेँ त्यो तिनीहरूलाई पहिलो लडदेखि नै सुधार्ने हिसाबले लगाउन सक्छु। त्यो लगाए पनि छु। अहिले कस्तो छ, यहाँ केही हुँदैन भन्छन् मान्छेले। के त भन्दा पैसाले मात्रै पैसा कमाउन खोजिरहेछन्। त्यो पनि सम्भव छैन। पैसाले मात्रै पैसा कमाउन सकिने भने क्षेत्र जस्तै अब होला जग्गा जमिनमा 20 लाखमा किनेर 30 लाखमा बेच्न सकिन्छ होला।
तर उद्यम गर्नको लागि त हामीलाई सिपको आवश्यकता चाहियो, हामीसँग प्रवृत्ति हुनु पर्यो। यी कुराहरू हामीले गेन गर्न पैसाले किन्न पाउँदैन। त्यसको लागि हामीले आफूले चाहिँ एकदम हामीहरूले तयार हुनुपर्छ त्यो सिप लिनको लागि। मेहनत पनि गर्नु पर्यो। एक ठाउँमा एकजना किसान राम्रो सप्रियो भने उसबाट अरू किसान पनि सप्रिन सक्छन्। फिलहाल अहिलेको लागि हामी आफैले बलियो भएर हामीले आफूले मेहनत गर्नुपर्छ। अब पैसै नभएर चाहिँ मैले गर्न सकेन भन्छन् भने त्यो गलत कुरा हो। तिनीहरूले उपाय खोजेकै हैनन्, तिनीहरूले बहाना बनाउन्। त्योभन्दा सजिलो अब विदेश जानलाई पनि त पैसा लाग्छ, बिना पैसा जान सक्दैनन्। गल्फ कन्ट्री भन्दा राम्रो कमाइ यही गर्न सकिन्छ। खटिनु पर्यो। कृषि कर्जा एकचोटि त खोजी दिइरहेको थियो ब्याङ्कले। किन नेपाल सरकारले नै लागू गरेको थियो हजुरको कि ब्याङ्कको सर्टन पर्सेन्ट चाहिँ कृषिमा लगानी भएको हुनुपर्ने। त्यो बेला ब्याङ्कहरूलाई गाह्रो भयो, कृषकहरू कता खोज्ने भनेर, अब राम्रो कृषक कता खोज्ने भनेर। तर हुन्छ, राम्रो हुन्छ। हामी आफैले पहिला त हामीले आफ्नो लागि गर्ने हो। त्यो कुरालाई लिएर हामीले सजग भयौँ भने विदेश हुनुपर्छ जस्तो लाग्दैन मलाई। बुवा चाहिँ सानैमा बित्नुभयो। म चाहिँ 16-17 वर्षको उमेरमा हुँदा घरमा अब कमाइ गर्ने भनेको, त्यसपछि मैले शिक्षण पेसा त्यही भएर सुरुमा 12 पढ्दादेखि नै टिचिङ सुरु गरेर पछि मास्टर्स गर्न काठमाडौँ जाने मन लाग्यो। काठमाडौँ बसेँ हजुरको 4-5 वर्ष। त्यो बेला काठमाडौँ बसेँ, त्यहीँबाट जब लिएर बर्दिया आएको। बर्दिया हुँदै पछि अझ फेरि घर फर्केँ। राम्रै संस्थामा जब पाइएको थियो, ठिकै थियो, हिँड्न सकियो। अहिले चाहिँ दौडिँदै कि अहिले पनि हिँड्दै? मनोजले च्याउ खेती गर्छ, कैलालीको किसान हो भनेर देशभरि चिन्छन् अहिले। अब आम्दानीको हिसाबले भन्ने हो भने यो व्यवसाय हो। व्यवसाय अप डाउन भइरहेको छ। गत वर्ष त एकदम स्पिड थियो होइन, यो वर्ष अलि फेरि स्लो भयो। तर सर्भाइभ हुन सक्छु भन्ने छ। अब कमाइ घटिहाल्यो भन्ने, किन भन्दाखेरि यसपछि पनि हुन्छ भन्ने चाहिँ आशा छ नि त। फेरि कल्टिभेट फेरि पाकिरहेका ड्रामहरू छन्, यी पैसा बनाउनलाई पाकिरहेछन्। यस्तै प्रत्येक दिन चलिरहेछ, बन्छ भन्ने हो। अहिलेका लागि गरी खानेका कथाहरूको यो श्रृङ्खला सकिएको छ। तर गरी खानेका कथाहरू भने कहिल्यै सकिने छैनन्। फेरि भेटौँला। निराकार सपनाहरूलाई आकार दिन्छु, आकार दिन्छु। म त मान्छे हुँ, जीवन बुन्छु, कठिनाइहरूलाई हाँसेरै अङ्गाली हिँड्छु। म त मान्छे हुँ, शील हुँ, गतिशील हुँ। म त मान्छे हुँ, शील हुँ, गतिशील हुँ। डाँटेर होइन आँटेरै जित्छु, डाँटेर होइन आँटेरै जित्छु। रोकिन्नन् पाइला मेरा, थाक्दैनन् साहस मेरा। रोकिन्नन् पाइला मेरा, थाक्दैनन् साहस मेरा। ठेस लाग्छन् कहिले काहीँ